सो ब्युटिफुल भन्दै होला तर मलाई डर लाग्छ यार गाई सरी यार मौसम पनि यार ए बस्नु सक्नुहुन्छ गाई मूत्र विसर्जन हान्दैछ म चाहिँ निस्केँ गाई मलाई डर लाग्यो स्वर्ग गाई स्वर्ग यो त नाच्ने हो गाउने हो हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो अब हामी कहाँ जाँदैछौँ भनेपछि सुपदेउराली जाँदैछौँ म छु हाम्रो केटाहरू छन् अब टक्का बाइकमा गइन्छ अब म चाहिँ रेडी भइसकेको छु बिहानको मेबी अहिले 4 बज्न आँटेको होला अब चाहिँ हामी निस्किन्छौँ अब मस्त भिडियो हेर्दै गर्नु गाइस धेरै दिनपछि आउँदैछ नेपालीमा आउँदैछ गाइस नेपाली भोइसमा सो मजा ल्याउनुहोस् र भिडियोलाई हेर्दै गर्नु लाइक सेयर सब्सक्राइब हुन्छ नबिर्सिनु होला अहिलेको लागि हेर्दै गरौँ गाइस रेडी भएर अब आइसकेँ म चाहिँ केटाहरू छन् यत्र अब टक्कलार जानुपर्छ अब एउटा साथीलाई वेट गर्दैछौँ म चाहिँ आफ्नो बेबीलाई लिएर आएको छु टक्कलार जानुपर्छ नि गाइस हो कि नै पुरै टक्कलार सब रेडी भएर आइसकेको छु तलदेखि माथिसम्म ओ या गाइस अब साठी आसी निस्किन्छौँ हामी एकछिनमा भेट्छु गाइस ल गाइस मेरो बेबी चाहिँ यहाँ छ अनि केटाहरू चाहिँ तेल हाल्दैछन् मेरोमा चाहिँ ट्याङ्की फुल छ र हाल्नु पर्यो होइन अब चाहिँ टक्कलार जानुपर्छ गाइस ए यो साथी जसलाई हामी पर्खिँदै थियौँ ढिलो गऱ्यो गाइस सुरुमै रेडी भएको छु भन्ने लास्टमा ढिलो गरेर भन्ने गाइस पानी पर्यो पानी हामी जसमा निस्केको कस्तो छ गाइस रेनकोट लगाएर बस्छ जय बाबा के गाइस हाम्रो उकाल लागिसकेको छ मुकेश सरको साथमा र आफ्नो बेबीको साथमा जाँदैछौँ यता केटाहरू निस्किँदैछन् अब टक्कलार पुग्नुपर्छ गाइस माथितिर बाटोहरूको सिन चाहिँ हेर्दै गर्नु गाइस के छ पुरै कुहिरो राखेँ त यार जन्नत स्वर्ग गाई स्वर्ग यो त ल गाइस आफ्नो आराम फाइलको साथमा साथहरू उता केटाहरू हेर न नाच्ने हो गाउने हो लगाइ जब अगाडि जान्छौँ हामी फेरि ओए फेरि स्ट्यान्ड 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 भन्दा स्ट्यान्ड देखाउँछ यार जे नितेश राई र नितेश मेरो पनि भिजा छ हेले खोला सिन बवाल छ के भड्डा त्यहाँ ओए स्ट्यान्ड देखाएन ओए त्यो स्ट्यान्ड भन्दा के स्ट्यान्ड देखाउन लागि बे बतायो त्यस्तो उलाछु के सुनिन्न चल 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 ल 10 किलोमिटर अब
गाइस आइयो ओके सर आइयो होइन अनुसार हेरे आएर यो हजुर लगाइस अब सब किनिसक्यो अब टक्क पूजा गर्नुपर्छ अनि मस्त निस्किनुपर्छ गाइस गाइस फाइनली पूजा गरेर पनि आइयो अब टक्क लगाएर चाहिँ अब कति हुन्छ त्यति गरिन्छ गाइस केटाहरू चाहिँ पछाडि छन् अब मस्तले घुम्नुपर्छ मन्दिर चाहिँ छ देख्न सक्नुहुन्छ कुरोहरू लाछ हल्का हल्का सिमसिमे पानी पनि पर्दैछ अनि त्यो चाहिँ हामी टक्क लगाएर बाइकहरू पार्क गरेका छौँ अनि त्यो सर चाहिँ हेन्सी देखिसक्नु भएको कपडा छोडाएपछि हामी फेरि यसमै छौँ के गर्ने गाइस देख्न सक्नुहुन्छ माथि झुलुङ्गे पुल अब यही पुलमा जाने हामी त्यहाँदेखि हराखा गाइस कहाँ गएको थाहै छैन गाइस हामी चाहिँ बाइक चाहिँ पार्क गरेर आइसक्यौँ केटाहरू चाहिँ माथि बसेछन् अब टक्क लगाएर जाने हो पछाडि चाहिँ हाम्रो नितो सर छन् भने चाहिँ म चाहिँ हेलमेटको साथमा हिँड्दैछु एउटा उता पछतिर हिँड्दैछ गाइस अरू केटाहरू चाहिँ उतै छन् अब लेट्स गो गाइस अब उकाल चाहिँ लास्टै उकाल चढ्नुपर्छ क्या केही छैन रमाइलो गर्नु त होइन भिडियो चाहिँ मन परिरहेको भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्छ नि बुझ्दिनु होला केही छैन टक्क लगाएर माथि गइन्छ गाइस अनि रोड टु झुलुङ्गे पुल खतरा भनिदियो क्या रोड टु झुलुङ्गे पुल हो गाइस अगाडि देख्न सक्नुहुन्छ गाइस मूत्र विसर्जन हान्दैछ यो चाहिँ तल चाहिँ बहुत दामी सिन छ क्या यार पानीको झर्ना आइरहेको हो झर्ना रहेछ त्यहाँ तल टक्क लगाएर गाइस माथि गएर भेट्छु हजुरसँग बिहानदेखि केही खाइया छैन पूजा गर्नलाई भनेर पूजा गर्दै अब नास्ता खानुपर्छ हाम्रो ह्यान्डसम बस्छन् सफेद चस्माको साथमा आइफिल्यु चाहिँ भएको छैन फेरि आइफिल्यु होला भन्नु होला आइफिल्यु चाहिँ भएको छैन छुट्टै सकिसक्यो केटाको लगाइस अब माथि पुगेर म भेट्छु अहिले चाहिँ भयाङ चन्दमा फोकस गर मैले कस्तो यार थाहै उकालो छ त यार गाई चाहिँ यार हट एकदम सस्ता गेम यार तपाईँ त सर हिँड्नु पर्ने त जा रहे बाबा बाबा जय सुपदेवराली माता की जय आमामा खुट्टा दुख्न गयो यार चढ्दा चढ्दा हो फाइनल्ली भन्न म फेरि केटा फाइनल्ली पुग्यो बस्नुपर्छ गाइस माथि गएर सकिन्न यस्तो त अति भयो गाइस अति तर अघि त मै छु यार यत्रो कपडा लगाएकै गर्मी लागिरहेको मलाई फुटो देख्न सक्नुहुन्छ गाइस हातदेखि गायब छ एकदिन बस्नै पर्छ यार तिमी कहाँ थियौ यसको बट्टी कहाँ छ रे भनिदेऊ कमेन्ट गरेर तर्पिरहेको बेचारा गाइस फाइनली पुलमा पनि आइयो तर के भयो भनेपछि मलाई त जानु डर लाग्यो के गाइस यस्तो छ सो मलाई जानु डर लागेको कारणले म चाहिँ गएको छैन म यहीँ छु केटाहरू पनि यहीँ छन् हल्का अलि हिम्मत गरेर जान्छु तर मेरो सातो पुत्लो हराइरहेको छ गाइस सातो पुत्लो यु नो सातो पुत्लो भयो यार गाडी सरी यार म सक्दैन यार सिन त बबाल छ होइन तर मेरो हिम्मत भएन क्या डर लाग्दो जस्तो छ क्या मलाई अब अरूलाई होला ओ ब्युटिफुल वा सो ब्युटिफुल भन्दै होला तर मलाई डर लाग्छ क्या मलाई डर लाग्छ सो म चाहिँ जान भ्याएन यता सिन देखाउँछु पुल हल्लिँदा पनि यसो साह्रो डर लागिरहेको मलाई खै कसरी मान्छे उता पुगेँ त्यो त मलाई थाहा भएन तर गाई डर लाग्छ आमामा ओ माई गड म चाहिँ निस्केँ गाइज मलाई डर लाग्यो पुल हल्ल्यो चिप्ल्यो कति चिप्लो हो क्या गाइज यार यस्तो त भएन नि आमामा मलाई डर लाग्यो गाइज डर मुकेश सर मैले डर लाग्यो त यार त्यही यार मैले नै गइनु यार डर लाग्यो जानुपर्छ यार
Heaven! This is called heaven! हामी यहाँ यार हामी चाहिँ यस्तो हो गाइस आउनुपर्छ उठेर हामी डर लागेर हामी गर्नौँ गाइस यस्तो हो अब दिस इज कल हेभन डर लाग्यो गाइस डर लाग्यो गाइस दिस इज कल हेभन लुक एट दिस गाइस स्वर्ग जाने बाटो कसैले जान मन छ आउनुहोस् बबाल बबाल तर मलाई डर लागेर म गएन गाइस डर लाग्यो डर मलाई डर लाग्छ म अलि हिम्मत गरेर जान्छु म डराएको छैन है गाइस म डराउँदैन म डराउँदैन A few moments later. डराएको छैन I give him what though? I give him what? लगाइ जब हामी यहाँदेखि निस्किरहेछौँ तल झर्दैछौँ त्यहाँदेखि कता के कसो प्लानिङ हुन्छ म हजुरलाई भन्छु बाइक चाहिँ पार्क गरेको थियौँ अब चाहिँ हामी निस्क्यौँ यहाँदेखि सिधै तल गएर म भेट्छु हजुरहरूलाई अब हामी चाहिँ लुम्बिनीतिर लागेको अब डक्ला लुम्बिनी गाइज लगेज फाइनली आयो भित्र केटाहरू चाहिँ पर्खिँदैछौँ आउँदैछन् लगेज फाइनली लुम्बिनी चाहिँ आइपुग्यौँ अब नास्ता गरेर होटलमै बाइक छोडेर अब हिँडेर बोटिङ गरेर जाने भन्ने चाहिँ कुराकानी आयो त्यस कारण हिँड्दा अब गाइस यो जुत्ताभित्र पानी पसेर जुत्ता चाहिँ गिलो भएको कारणले मेरो खुट्टामा यो छाला फाटे जस्तो भएछ क्या हिँड्नै नपर्ने जस्तो भइसक्यो केही छैन अब गाह्रो छ केटाहरू चाहिँ अगाडि हिँड्दैछन् अब यतातिर देख्न सक्नुहुन्छ मायादेवी मन्दिर चाहिँ हामी आज घुम्ने टक्कर घुम्ने हो गाइस अनि मस्तले दामी भिडियो बनाएर तपाईँहरूलाई हालिदिने हो मैले लगेज फाइनली टिकट पनि ल्यायो अब टक्कर बोटिङमा गइन्छ आउने जाने चाहिँ गरेको आउने जाने सही रहेछ एकजनाको टक्कर जाइन्छ लगेकडा आरामले लगाइ जाउँ म पनि मसँग त छाटा छ केटीसँग गर्छ ओए मलाई यो साइडमा सबुत यार त्यही त हैन आउने जाने पनि जाने भिडियो गराइदिए है सबैको लगेज फाइनली आयो बोटिङ गरेर अब टक्क लगाएर गइन्छ अगाडितिर सिनहरू चाहिँ हेर्दै गर्नु अन्त लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला
हेलो गाइज अब हामी महादेव मन्दिर घुम्न जाँदैछौँ अनि हामी साथीहरू अनि अब त्यहाँ मान्छेको भिडै होला सकेसम्म हामीलाई अब छिटो दर्शन पाऊँ त्यही कामना छ घर किनकि घर जानलाई छिटो जानुपर्छ पानी परिरहेको छ यस्तो परिस्थितिमा पनि यस्तो टाढा राइड गरेर आएकै छ द्याट्स अल माइ लर्ड ट्याप पनि हान्न हातमा सबै जुत्ता सुत्ता राखियो यतिर छ अब टक्कलाई भित्र गइन्छ मेरो खुट्टाको हाल बिहाल भएर यस्तै छ गाइज के गर्ने अब जानियो टक्क लगाएर भित्र देखाउँछु म के कस्तो छ हजुरहरूलाई लगाइ चाहिँ यति थियो यहाँसम्मको अब भिडियो चाहिँ यहीँसम्म हुन्छ अब हामी सब फर्किन्छौँ भिडियो मन लाइक सब्सक्राइब गर्न नबिर्सिनु अरूको लागि टाटा बाई बाई